नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बारा दुईबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विजयी, जनमत पार्टीका सुरेन्द्र कुशुहा 5081 मतले पराजित। चेतन दुईमा रवि लामिछाने आफ्नै रेकर्ड तोड्दै भारी मतान्तरले विजय, सोरिङ वाग्लेले भत्काए तनहुँमा काङ्ग्रेसको विरासत। उपनिर्वाचनमा बिहोर्नु परेको लज्जास्पद हारले ठूला भनेका दलहरूलाई लाग्यो ठूलै झट्का, सच्चिने कि सकिने भन्दै कार्यकर्ताले उठाए प्रश्न। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको एजेन्डा बारे संसदमा छलफल हुनुपर्ने एमालेको माग, कांग्रेस सांसदको प्रस्ताव, मुलुकको आर्थिक संकट टार्न बाँदर निर्यात गरौं। तराई मधेस फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको प्रक्रिया चाँडै टुङ्ग्याउने सरकारको निर्णय, जग्गा कित्तकाट सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा उठाउने। सन् 2024 हुने राष्ट्रपति निर्वाचनमा पुनः उम्मेदवारी दिने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा, उपराष्ट्रपति कमला ह्यारिसको पनि दोहोरिने चाहना। र इन्डियन प्रिमियर लिग आइपिएलमा साबी विजेता गुजरात टाइटन्सको शानदार जित, 5 विकेटको विजेता मुम्बई इन्डियन्स 55 रनको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 12-2 जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका उपेन्द्र यादव विजय हुनुभएको छ। यादवले निकटतम प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवालाई 5081 मतले पराजित गर्नुभएको हो। जिल्ला निर्वाचन कार्यालय 12 अनुसार यादवले 28,415 मत पाउँदा कुशवाले 23,334 मत प्राप्त गर्नुभएको छ। त्यस्तै तेस्रो स्थानमा रहेका एमालेका पुरुषोत्तम पौडेलले 10,216 मत पाउनु भएको छ। पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल भने निकै पछि पर्नु भएको छ। खरेलले 2,829 मत मात्र प्राप्त गर्नु भएको छ। आम जनता पार्टीका अरुण कुमार केवारीले 2,738, राष्ट्रिय प्रजातन्त्र पार्टीका सोनाल लाल शाहले 119, नागरिक उन्मुक्ति पार्टीका कमरुल्लाह अन्सारीले 109 र नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार मुक्ति यादवले मात्रै 60 मत पाउनु भएको छ। 12-2 कुल 69,107 मत खसेको थियो। 12-2 मुख्य प्रतिस्पर्धामा रहेका 5 उम्मेद्वार मध्ये 4 यसअघि मङ्सिर 4 पराजित उम्मेद्वार हुन्। उपेन्द्र यादव 72 जनमत पार्टीका अध्यक्ष सिके राउत सँग र शिवचन्द्र प्रसाद कुशवाहा र अरुण कुमार गेवाली 12-2 तथा रमेश खरेल काठमाडौँ 1 पराजित हुनु भएको थियो। चितवन 2 निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसअघिको आफ्नो रेकर्ड तोड्दै भारी मतान्तरले विजयी हुनु भएको छ। खसेको कुल 78,277 मतमध्ये लामिछानेले 54,176 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत पाउँदा एमालेका रामप्रसाद न्यौपानेले जम्मा 10,936 मत प्राप्त गर्नुभयो। लामिछाने निकटतम प्रतिस्पर्धीभन्दा 42,962 मत प्राप्त गर्नुभयो। यसअघि मक्सी 4 निर्वाचनमा पनि लामिछाने भारी मतका साथ विजयी हुनुभएको थियो। उहाँले त्यति बेला पाएको सर्वाधिक मतको पनि रेकर्ड ब्रेक गर्नुभयो। गत निर्वाचनमा 49,300 मत पाएर विजयी हासिल गर्नुभएका लामिछाने यसपटकको उपनिर्वाचनमा 4,874 मत बढाउनुभयो। उहाँले चितवन निर्वाचन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा प्राप्त जितले जिम्मेवारी थपिएको प्रतिक्रिया दिनुभएको छ। निर्वाचित भएपछि प्रतिक्रिया दिँदै लामिछानेले आफूमा
देखिएका कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने अवसर मिलेको बताउनुभयो। लामिछानेले राजनीतिक यात्राका क्रममा अनुभवको कमीले गर्दा आफूबाट कमी कमजोरी भएको पनि स्वीकार गर्नुभयो। यसैगरी प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तनहुँ एकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार सोनी मुहागले भारी मतान्तरसहित विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका गोविन्द भट्टाईले भन्दा करिब 15,000 बढी मत ल्याएर वागले विजयी हुनुभएको हो। वागले 34,919 मत ल्याउँदा भट्टाईले 20,122 मत प्राप्त गर्नुभएको छ। त्यस्तै तेस्रो स्थानमा रहनुभएका एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गर्नुभयो। उपनिर्वाचन महानिर्वाचन जसरी नै चर्चा र चासोमा पर्यो, यसपटक लामो इतिहास बोकेका राजनैतिक दललाई ठुलै धक्का लाग्यो। 3 मध्ये 2 निर्वाचन क्षेत्रमा सबै एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी एकतर्फ हुँदा पनि चितवन र तनहुँमा उसैको पल्ला भारी देखियो। दलहरू सचिने कि सकिने प्रश्नहरू तेर्सिए यसपटक। हेरौँ यो रिपोर्ट। उपनिर्वाचन मङ्सिर 4 पछि दलहरूको परीक्षण पनि थियो, जसले भविष्यको चुनौतीपूर्ण मार्ग देखाइएको छ राजनीतिक दल र तिनका नेतृत्वहरूलाई। सहरी क्षेत्र र पहाडमा नयाँ दलहरूको लोकप्रियता बढेको देखायो। तराईमा भने परम्परागत शक्ति अझै बलियो रहेको परिणामले स्पष्ट पारेको छ। तर त्यहाँ पनि नयाँ दलहरूले चुनौती बढाइरहेका छन्। लामो समय सत्ता स्वार्थमा लिप्त भएर जनताले आफूहरूको विकल्प नखोज्ने सपनामा रमाउन खोज्ने नेताहरू यति बेला झस्किएका छन्। जनताले विकल्प अझ बढी खोज्न थालेको स्पष्ट सन्देश यसपटक गएको छ। जनताले धक्का दिएका छन् परम्परागत शक्तिहरूलाई, जो नेतृत्व विकासमा कहिले गम्भीर भएनन्। ती दलहरूमा पनि नयाँ पुस्ताले पुरानो शक्तिलाई झेल्नमै आफ्नो हित ठान्न थाल्यो। कतिपय दलहरूमा विद्रोह भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिका रूपमा अझ सशक्त ढङ्गले देखा परेको छ। उसले उपनिर्वाचनमा काङ्ग्रेसको अर्को सिट पनि खोज्न सफल भयो। त्यो संसदीय सिट राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 4 को चुनावमा जितेको क्षेत्र हुनुले पनि काङ्ग्रेसका लागि ठुलै धक्का भयो। लामो समय काङ्ग्रेसको गढका रूपमा चिनिएको चितवनमा उसको धरातल कमजोर बन्दै गएको देखाइसकेको छ। चुनावका बेला काङ्ग्रेस र एमाले छाड्नेहरूको लामै सूची देखियो चितवन र तनहुँमा। चुनावी परिणामले पनि 4 महिनाको अन्तरालमा धेरै मत घटेको देखिन्छ यी दुवै दलको। यसले वैकल्पिक धारमा राजनीतिक कार्यकर्ताहरूको आकर्षण बढेको देखिन्छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लोकतान्त्रिक विकल्प हुन सक्ने विश्लेषकहरूको बुझाइ छ। रवि लामिछानेले र अहिले सोरिम अग्लेले जुन चुनाव जितेको छ, यसलाई दुईटा व्यक्तिले जितेको चुनावको परिणामको रूपबाट नलिएर देशको जुन 20 वर्षसम्मका अहिले पुराना पार्टीले जुन देशलाई दोहन गर्ने परिस्थिति देखियो र अनौत्रायित तरिकाबाट देशलाई लुट्ने, देश ध्वस्त बनाउने जुन अवस्था देखिएको थियो, त्यसबाट आजित भएका जनताले अब नयाँ सेरोमा नयाँ परिवर्तनबाट बाहकको रूपमा तिमीहरू अगाडि बढ भनेर दिएको एउटा म्यान्डेट भएको हुनाले आज रवि लामिछाने सोनी गुवाबडीको जितलाई केवल 2 व्यक्तिको जितको रूपबाट नलिकन सम्पगत रूपबाट राजनीति र सामाजिक रूपान्तरको लागि नयाँ बाटो खोलेको हो भन्ने अर्थमा बुझ्नुपर्छ। प्रचण्डले कहिले केपी शर्मा ओली त कहिले शेरबहादुर देवासँग समीकरण बनाएर प्रधानमन्त्री बनिरहेका छन्। तर भागभन्डा मिलाउने बैठकहरूमै उनी बढी केन्द्रित हुनु परेको छ। उद्योगीहरू काममा भन्दा अनावश्यक झमेलामा अल्झिनु परेको छ। यसले पनि जनतामा व्यापक असन्तुष्टि देखिएको छ, जसको फाइदा रवि लामेछानेले लिए। अनि के कारणले अगाडि सरकारबाट आफ्नो सबै सांसद साथीहरूलाई चाहिँ फिर्ता बोलाइसकेपछि पनि समर्थन कायम छ भनेर भन्ने, अहिले फेरि आएर अचानक चाहिँ फेरि चाहिँ समर्थन फिर्ताको जुन कुरा गर्यो, कि चाहिँ नीतिगत रूपमा केही भिन्नता आउनु पर्यो सरकारको शासन प्रणालीप्रति, होइन नीतिगत रूपमा केही भिन्नता कहाँ छैन, त्यही व्यक्ति छ जसलाई समर्थन गरिएको, अब त्यही व्यक्ति हो जसले चाहिँ समर्थन फिर्ता लिएँ भन्ने कुरा के कारणले हो, यो त अलिकति चाहिँ शङ्कास्पद कुरो पनि देखियो र एउटा अस्थिर मनस्थितिको चाहिँ एउटा द्योतक हो कि जस्तो पनि लान थाल्यो। एकछिनमा एउटा कुरा विचार गर्ने, एकछिनमा अर्को कुरा चाहिँ कुनै नीतिगत भिन्नता आएको छैन, कुनै पोलिसी म्याटरमा डिफ्रेन्सेस आएको भएन, त्यो कुरा भन्दाखेरि ठिक हो के कुरा पोलिसी म्याटरमा डिफ्रेन्स आएछ र अहिले। नेपाली जनता हरेक अर्को दशकमा विकल्प खोजी गर्दछन्। 2080 त्यस्तै सङ्केत देखिएको छ। देशमा इतिहास बोकेका दलहरू सही ढङ्गले नचले इतिहास बन्नुपर्ने दिन आउन सक्ने गरी जनताले चेतावनी दिइसकेका छन्। सचिने कि सकिने देउवा ओली र प्रचण्ड सामु प्रश्न तेर्सिएको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्डको भारत भ्रमणको मिति र एजेन्डा बारे नेकपा एमाले प्रतिनिधि सभामा प्रश्न उठाएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका एजेन्डा बारे संसदमा छलफल हुनुपर्ने माग राख्नुभयो। भारतले सम्मान साथ भ्रमणमा बोलाएर एजेन्डा बारे छलफल गरी जानुपर्ने उहाँको सुझाव थियो। प्रधानमन्त्रीको भारत भ्रमण फलदायी होस् भन्दै सांसद पन्तले भ्रमणका एजेन्डा के हुन् भन्ने कुरा संसद चलिरहेको बेला पनि अखबारमा पढ्नु परेको टिप्पणी गर्नुभयो। संसदभित्र पटक पटक कुरा उठाउँदा पनि जवाब नआएको उहाँको भनाइ थियो। संसदमा प्रधानमन्त्रीको दर्शन पाउनु पनि दुर्लभ भएको सांसद पन्तको टिप्पणी थियो। निश्चय पनि भारत भ्रमण भारतसँगको सम्बन्ध हाम्रो लागि महत्त्वपूर्ण छ। प्रधानमन्त्रीको भारत भ्रमण सफल होस्, राम्रो होस् र त्यो मुलुकको लागि फलदायी होस् भन्ने मेरो शुभकामना पनि छ। तर सबभन्दा दुःखको कुरा के हो भने सभामुखज्यू, यो भारत भ्रमणको एजेन्डाहरू के हुन् भन्ने कुराहरू संसद चलिरहेको यो बेला पनि हामीले अखबारहरूमा पढ्नु परेको छ, विभिन्न बाहिरी माध्यमहरूमा सुन्नु परेको छ। संसदभित्र हामीले पटक पटक आग्रह गर्दाखेरि पनि प्रधानमन्त्री आएर आफ्नो भारत भ्रमणबारे एक शब्द भन्नुभएको छैन। प्रधानमन्त्रीको त अनुहार हेर्न पनि दर्शन पाउनु पनि दुर्लभ भइसक्यो। त्यसैले यो महत्त्वपूर्ण विषयको बारेमा संसदभित्र छलफल होस्। आजै पनि कतिपय सांसदहरूले यस विषयमा प्रश्नहरू आफ्ना विचारहरू राख्नुभयो। उता सत्तारूढ नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले मुलुकको आर्थिक संकट समाधानका लागि बाँदर निर्यात गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। गाउँघरमा बाँदर आतंक फैलिएको उल्लेख गर्दै उहाँले त्यसलाई निर्यात गर्ने निर्णय गरेर जाँदा मुलुकलाई आर्थिक संकटबाट राहत मिल्ने बताउनुभयो। मुलुक आर्थिक महासंकटबाट गुज्रिएको उल्लेख गर्दै सांसद गुरुङले त्यसको निदानका लागि सत्तापक्ष र प्रतिपक्ष मिलेर काम गर्नुपर्ने बताउनुभयो। आउने हुन् कि भन्ने पनि मलाई आशंका छ। तैपनि बाँदर आतंकलाई अन्त गर्नु छ, त्यसैले अहिले हाम्रो आर्थिक अवस्थालाई हेरेर पनि हामीले बाँदर निर्यात गर्ने निर्णय गर्दाखेरि ठिकै हुन्छ जस्तो मलाई लाग्दछ। सभामुख महोदय, सङ्कट मोचनका लागि सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, यो महासङ्कट हो सभामुख महोदय। त्यसैले म भन्दैछु कि हामीले सत्ता पक्ष वा प्रतिपक्ष भएर यस सन्दर्भमा बाँडिनु हुँदैन भन्ने मलाई लाग्दछ। त्यसै गरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले किसानलाई समयमा मल नदिने तर भारतबाट विषादी मिसिएको चामल दाल आयात गर्ने गरेको आरोप लगाउनुभयो। मल पर्याप्त रहेको जानकारी दिने तर किसानको हातमा किन नपुर्याएको भन्दै प्रश्न उहाँले गर्नुभयो। मल नपाउने स्थिति छ, विषादी भएको दाल चामल तरकारी र अन्य खाद्यान्न भारतबाट ल्याएर नेपालीलाई खुवाउनकै लागि यो गठबन्धन सरकार बनाइएको हो र कृषि सामग्री कम्पनीसँग युरिया 37,000 मेट्रिक टन, डिएपी 19,000 मेट्रिक टन, साल ट्रेडिङ कर्पोरेसनसँग युरिया र डिएपी 21,000 मेट्रिक टन भएको सार्वजनिक भयो। तर देशभरिका किसानहरू मल नपाएर चिन्तित छन्। समयमै किसानको हातमा नपुर्याई कम्पनी र कर्पोरेसनकै गोडाममा मल कुहाउने यो सरकार किसान विरोधी किन होइन? उहाँले सत्तापक्ष र प्रतिपक्ष दलहरू बीच संसदीय समिति भागभण्डमा सहमति भएको विषय सार्वजनिक भएको बताउँदै यस्तो प्रतिक्रिया प्रजातन्त्र विनाशको संकेत भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले भ्रष्टाचार नियन्त्रणको लागि कडा कानून बनाउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले कडा कानूनको माग गरेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भ्रष्टाचारकै कारण मुलुक जर्जर भएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्नको लागि सबै राजनैतिक दलहरूले संकल्प लिएर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि मुलुकमा विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन हुनुपर्ने आवश्यकता उठेको छ। मुलुकमा कानुन नभएको कारणले मुलुकमा यो भ्रष्टाचार मौलाएको होइन, हाम्रा कानुनहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन भएन र राज्यका मेकानिजमहरू आफै भ्रष्टाचारमा लुप्त भए त्यहीँभित्र डुबेको कारणले यो समस्या आएको हो। देश भ्रष्टाचारले एक प्रकारले कङ्गाल भएको छ, अर्थतन्त्र जर्जर भएको छ, गरिबी बढेको छ, जनतामा निराशा बढेको छ। यसलाई हिट गर्ने इच्छा शक्ति भएको नेतृत्व देशले पाउन सकेन, दुर्भाग्य भयो। यसका लागि आजको दिनमा हामीले सङ्कल्प गर्नु परेको छ, भ्रष्टाचारीहरूलाई हामी देशबाट कारवाहीको दायरामा ल्याउँछौँ र निहुरिएर हिँड्नुपर्ने ठाउँ पुऱ्याउँछौँ भन्ने सङ्कल्प हामी सबैले गरौँ, संसदले गर्न सक्यो भने केही उपलब्धि हुन्छ भन्ने म ठान्छु।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पहुँचले काम नगर्ने गरी कडा कानून बनाएर भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचारकै कारण नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा समेत राम्रो नभएको उल्लेख गर्दै त्यसको नियन्त्रणको लागि कडा कानूनको निर्माण र प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। सांसद पौडेलले भ्रष्टाचार नियन्त्रणमा हाम्रो सामाजिक मनोविज्ञान पनि दोस्रो रहेको औलाउँदै त्यसलाई पनि परिवर्तन गर्दै लैजानुपर्ने उल्लेख गर्नुभयो। प्रतिवेदन अनुसार 110 स्थानमा छ भ्रष्टाचार हुने देशहरूको सूचीमा। अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो छवि यस मामिलामा त्यति राम्रो छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने वास्तवमा भ्रष्टाचारको कारणले नेपालमा सुशासन छैन। सुशासनको सबभन्दा ठुलो बाधक नै भ्रष्टाचार हो। हामीले सुशासन कायम नगरेसम्म समृद्धि हासिल गर्न सक्दैनौँ, पद्धतिको विकास गर्न पनि सक्दैनौँ। दल संसद अथवा समग्र राजनीतिले डेलिभर गर्न सक्ने स्थिति पनि बन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपाली समाजले भ्रष्टाचार स्वीकारिसकेको टिप्पणी गर्नुभयो। संस्कृतिमा घुसेको भ्रष्टाचारलाई कसरी निवारण गर्ने भन्ने बारेमा सोच्न आवश्यक रहेको उहाँको भनाइ छ। सांसद परियारले राज्यले भ्रष्टाचार गर्दा जनता गरिब भएको दावी गर्नुभयो। नीतिगत छ भ्रष्टाचार, राजनीतिक भ्रष्टाचार छ हाम्रोमा। हाम्रोमा भ्रष्टाचार शक्तिले गर्छ, कमजोरहरूले गर्दैनन्। र यो सबैभन्दा ठुलो अपराध हो भन्छु म चाहिँ, किनभने यसले मानव अधिकार हनन गरेको छ, यसले गरिब बनाएको छ। जनता आफै आफ्ना कारणले गरिब छैन, राज्यले भ्रष्टाचार गर्छ। राज्य भनेको सरकार भन्न खोजेको यहाँनिर मैले, अथवा तत्सँग सम्बन्धित संस्थाहरू भन्न खोजेको, त्यसले भ्रष्टाचार गर्छ र जनतालाई, आम मान्छेलाई गरिब बनाउँछ, केही सीमित मान्छेलाई धनी बनाउँछ र आम मान्छेलाई गरिब बनाउँछ। यो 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 विधेयकमा यस्ता कुराहरू आउनु पर्यो। प्रमुख सचेतक परियारले मानिसले कसरी कमायो भन्ने कुरा समाजले नहेर्ने गरेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको पद रिक्त भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले उहाँको सांसद पद रिक्त रहेको जानकारी गराउनु भएको हो। घुस मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई पदमुक्त गराउन संघीय संसद सचिवालयमा पत्रचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सोही निर्णय बमोजिम उहाँको पद रिक्त भएको सभामुख घिमिरेले जानकारी दिनुभयो। प्रतिनिधि सभाका सदस्य डाक्टर ढाका कुमार श्रेष्ठलाई सम्बन्धित संसदीय दलले पार्टीको साधारण सदस्यताबाट निष्कासन गरेको र सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भनी निर्णय सहितको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 34 उपदफा 1 बमोजिम संघीय संसद सचिवालयमा दिएकोले सोही ऐनको दफा 35 बमोजिम सभालाई जानकारी गराउँछु। साथै राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 36 बमोजिम प्रतिनिधि सभा सदस्यको उक्त स्थान रिक्त भएको बेहोरा समेत मान्य सदस्यहरूलाई जानकारी गराउँछु। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य हुनु भएको थियो। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले पुस्तकालयको समस्या, विश्वविद्यालयको अवस्था, सडक, स्वास्थ्य, रोजगारी लगायतमा देखेको समस्याको बारेमा सरकारको ध्यानाकर्षण गराएका छन्। यो सार्वजनिक पुस्तकालय सञ्चालन सम्बन्धी नियम कानुन ऐन नहुँदा पुस्तकालयहरूले भोग्नु परेको समस्या एकातिर छ भने पुस्तकालयको अभावले पढ्ने बानी पनि समाप्त हुँदैछ र पुस्तकहरू पनि हराउँदै गइरहेका छन्। पुस्तक प्राप्त गर्न पनि छोडिएको छ। त्यसकारण यो पुराना सार्वजनिक पुस्तकालयहरूलाई चाहिँ संरक्षण गर्न, तत्काल कानुन बनाउन र नयाँ पुस्तकालयहरू खोल्नको लागि ती सबै पुस्तकालयहरूको सञ्चालनको व्यवस्थापनको विषयमा अगाडि बढ्नको लागि तत्काल यो चाहिँ ऐन सदनमा प्रस्तुत गरेर व्यवस्थित गर्नेतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जिल्लाको उर्लाबारी मधुमला हुँदै रविसम्म जाने सडक 2028 सालमा सुरु भएको
अहिले अलपत्र अवस्थामा छ, यसलाई चाहिँ राष्ट्रिय योजनामा समावेश गर्ने व्यवस्था मिलाउसमा म सभा मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी 2040 सालमा मोरङको बाँसबारीदेखि डाँगी हुँदै ओख्रे धनकुटासम्म जाने सडक पनि अलपत्र अवस्थामा छ, यो बाटो बन्दाखेरि जनताले सुविधा पाउने थियो, यसलाई पनि राष्ट्रिय योजनामा समावेश गर्न म सभा मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। यो एउटा मेडिकल कलेज 25 वर्षदेखि मेडिकल कलेजका कुराहरू चलिरहेका छन्, पछि त्यसलाई प्रतिष्ठान बनाउने कुराहरू आए, अब आएर त्यसलाई विश्वविद्यालय बनाउने कुराहरू भएका छन्। यो विश्वविद्यालयका लागि कानुन बनाउने काम अहिलेसम्म सुरु नभएको हुनाले त्यहाँको जनताले चाँडोभन्दा चाँडो विश्वविद्यालयका लागि कानुन बनाउन आग्रह गरेका छन्, यसको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। प्रतिनिधि सभा नियमावली 2079 नियम 15 उपनियम 2 स्पष्ट व्यवस्था छ, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ। तर खै ललितपुरमा स्वास्थ्य बिमा कहिले आउँछ, नखो भैँसीपाटी सडक कहिले बनिसक्छ, स्वास्थ्य कर्मीको दरबन्दी कहिले बढ्छ, यो प्रश्नहरूको जवाफ आएन। यो सदन हामी सांसदहरूको भन्दा पनि सार्वभौम नेपाली जनताको बढी हो, सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ। समस्यामा त राख्दिनँ महोदय, म समाधान पनि दिन चाहन्छु। के प्रश्न उठे, ती प्रश्नहरूका अवस्था के छन् भनेर आम नागरिकले हेर्ने गरी वेबसाइटमा राख्ने व्यवस्था मिलाइयोस्। सांसदहरूले संसदमा उठाएका प्रश्नको जवाफ नआएको समेत गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसका सांसदहरूले आगामी वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, रोजगारी, पिछडिएका वर्ग र समुदाय केन्द्रित कार्यक्रम ल्याउन सुझाव दिएका छन्। संघीय संसद भवनमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा सांसदहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई जनतामुखी बजेट निर्माण गर्नुपर्ने सल्लाह दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले बैठक आगामी वर्षको बजेट निर्माण प्रक्रियामा नै केन्द्रित भएको बताउनुभयो। उहाँले सानो पुँजीबाट पनि कसरी जनतामुखी कार्यक्रम र योजना ल्याउन सकिन्छ भन्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। प्रमुख सचेतक लेखकले बजेटका सिद्धान्त, प्राथमिकता र आधारका बारेमा सांसदहरूले आफ्नो राय दिएको र पछि परेका समुदाय वर्गलाई लक्षित गरेर बजेट निर्माण गर्न अधिकांश सांसदहरूले माग राखेको बताउनुभयो। बजेटका बारेमा जानकारी गराउनुभयो, माननीय सभापतिजीले पनि आफ्ना धारणाहरू राख्नुभयो, बैठकलाई निर्देश गर्नुभयो। मूल विषय बजेटमै छलफल गर्नका लागि यो बैठक डाकिएको थियो र बैठकमा बजेटमा व्यापक रूपले छलफल अब मूल कुरा होइन। अब बजेटमा चाहिँ त के भने पछाडि परेको क्षेत्रहरू, पछाडि परेको वर्ग समुदायलाई लक्षित गरेर बजेटमा विशेष व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू उठेको छ। सांसद राजन केसीले बैठकमा आम नागरिकका आधारभूत अधिकारमा विशेष ध्यान दिने गरी बजेट निर्माण गर्न सुझाव दिएको बताउनुभयो। पूर्वाधारको क्षेत्रमा पनि नागरिकको चाहना अनुसारको बजेट निर्माण गर्न सक्नुपर्ने सुझाव आएको उहाँको भनाइ छ। नेपाली कङ्ग्रेसको संसदीय दलको मिटिङबाट आगामी बजेट साँच्चै नै जनतामुखी र जनतालाई के कुरामा राहत दिन सकिन्छ, बजेटको सीमितता छ, उपलब्धता पनि कमी छ, यद्यपि त्यो सानो पुँजीबाट पनि सानो बजेटबाट पनि जनताको आधारभूत कुरा शिक्षा, स्वास्थ्य, पूर्वाधारमा चाहिँ विशेष ध्यान दिएर, सामाजिक सुरक्षा भत्ता लगायत यी कुराहरूमा चाहिँ विशेष ध्यान दिएर चाहिँ आगामी बजेट चाहिँ तर्जुमा गर्नुपर्छ भनेर हामीले अर्थमन्त्रीलाई। सांसद केसीले देशको आर्थिक अवस्था कमजोर भए पनि जनमुखी बजेट निर्माण गर्न सुझाव दिएको बताउनुभयो। सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको विषयलाई चाँडै टुङ्गाउने निर्णय गरेको छ। मङ्गलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनु भएको छ। उहाँले बैठकमा सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको गुणस्तर नापतोल सम्बन्धी विधेयक समितिमा पठाउने निर्णय सरकारले गरेको छ। त्यसपछि आएर यो गृह मन्त्रालयसँग सम्बन्धित गृह मन्त्रालय अन्तर्गत चाहिँ यो के अरे सशस्त्र प्रहरी बलको नियमावली संशोधनको कुरा छ। त्यस्तै गरी अब
कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्ताव कृषि समितिमा पठाउने भएको छ। त्यस्तै गरी चाहिँ यो जुन जग्गा किता काठको विषय छ त्यो विषयलाई चाहिँ अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय भयो। मन्त्री ज्वालाले जग्गा किता काठ सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय भएको पनि बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 5-5 वर्षमा गर्नुपर्ने लाइसेन्स नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पूर्वाधार पत्रकार समूहसँगको भेटमा मन्त्री ज्वालाले स्मार्ट लाइसेन्स 5-5 वर्षमा गर्नुपर्ने नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा रहेको बताउनु भएको हो। उहाँले स्मार्ट लाइसेन्स वितरणलाई सहज र सरल बनाउने कामलाई सरकारले प्राथमिकतामा राखेको दावी गर्नुभयो। यातायात क्षेत्रमा सबैभन्दा बढी गुनासो रहेको भन्दै मन्त्री ज्वालाले लाइसेन्सको समस्या समाधान गर्न सरकारले कार्ययोजना बनाएर अघि बढेको बताउनुभयो। उहाँले सरकारले सवारी चालक अनुमति पत्रका लागि ट्रायल परीक्षा पास गरे लामो समयसम्म स्मार्ट लाइसेन्स कुरेर बसेकाहरूको समस्या 7 महिनाभित्र अन्त्य गर्ने दावी गर्नुभयो। स्मार्ट लाइसेन्स चाहिँ स्मार्ट कार्ड चाहिँ छिटोभन्दा छिटो उपलब्ध हुने कुरा नै प्रमुख कुरा हो। त्यसमा हामीले यातायात व्यवस्था विभागमा गएर त्यहाँ चाहिँ हामीले अनुगमन पनि गऱ्यौँ, त्यहाँ छलफल पनि गऱ्यौँ र त्यसमा चाहिँ छिटोभन्दा छिटो त्यो कामलाई अगाडि बढाउने विकल्पहरूका बारेमा पनि हामीले केही चाहिँ निर्देशन दिएका छौँ। उहाँहरू पनि त्यसको तयारीमा लाग्नुभएको छ। हामीले बनाएको योजना अनुसार काम अगाडि बढाउने हो भने 6-7 महिनापछि अथवा 7-8 महिनाभित्र कमसे कम मान्छेहरू यो चाहिँ धेरै लामो समय कुर्नुपर्ने, वेटिङ गर्नुपर्ने, लाइनमा बस्नुपर्ने अवस्थाको अन्त गर्न सकिने खालको एउटा चाहिँ प्लानिङ हामीले गरेका छौँ। मन्त्री ज्वालाले सडक वर्गीकरणको आधार तयार गरी सङ्घ प्रदेश र स्थानीय तहले बनाउने गरी कानुन रूपमै वर्गीकरण गर्ने बताउनुभयो। उहाँले आगामी बजेटमा 1,13 अर्ब रुपियाँ मात्रै सिलिङ तोकिएको भन्दै खर्च नहुने योजनाको बजेट खर्च हुने ठाउँमा विनियोजन गरिने उल्लेख गर्नुभयो। सरकारले खर्चलाई प्राथमिकता दिएर खर्च नहुने ठाउँको खर्च घटाएर भए पनि पुँजीगत खर्च बढाउने गरी काम गर्ने सोचमा रहेको उहाँको भनाइ थियो। २०७२को भूकम्पपछि सबैको मुखबाट सुनिन्थ्यो बस्ने घर त बलियो हुनुपर्छ। सरकार पनि भवन बलियो संरचना बनाउन प्रेरित गर्ने अभियानमा जुट्यो पनि। भवन ऐनलाई थप परिमार्जित पनि गरियो तर पनि जोखिम भने अझै न्यूनीकरण हुन भने सकेको छैन। एक रिपोर्ट। 2072 वैशाख 12 शनिबार यो दिन सम्झने बित्तिकै नेपालीहरू केही बेर निन्याउरो अनुहार बनाउँछन्। कारण हो त्यस दिन गएको शक्तिशाली महाभूकम्प र त्यसले भोग्नु परेको क्षति। उक्त भूकम्पमा करिब 9,000 जनाले ज्यान गुमाउनु परेको थियो भने अरबौँ भन्दा बढीको नोक्सानी राज्यले बेहोर्नु पर्यो। त्यो बेला ढलेका केही भौतिक संरचनाहरू अझै उठ्ने तर्खरमा छैनन्। नागरिकको शरीरमा लागेको घाउ निको भए पनि मनमा बसेको खत निको हुन अझै केही समय लाग्ने देखिन्छ। सरकारले उक्त भूकम्पबाट पाठ सिक्दै 2072 सालमा तेस्रो पटक भवन ऐनको संशोधन गरेर भूकम्प प्रतिरोधी भवन बनाउनु पर्ने भन्दै नक्सा पासमै कडा नीति ल्यायो। तर पनि हालसम्म यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। देशभर नयाँ बनेका सरकारी तथा निजी भवनहरू भूकम्प प्रतिरोधी भएको नक्सा पासमा देखिए पनि निर्माणका क्रममा हुनुपर्ने अनुगमन फितलो छ। अझै पुराना निजी तथा सरकारी धेरै संरचनाहरू सामान्य भूकम्प समेत टेक्न नसक्ने अवस्थामा छन्। यसले गर्दा समेत भूकम्पबाट हुन सक्ने क्षतिको जोखिम उच्च छ। सरकारी भवनहरूको मात्रा देशभरिका भवनको तुलनामा एकदम न्यून छ। सबभन्दा बढी के छन् भन्दा निजी आवास भवनहरू होइन, जो चाहिँ एकदम मासमा छन् र विपद जस्तै भूकम्प आइगयो भने पनि धेरै क्षति हुने सम्भावना निजी आवासहरूकै छ। सपास प्रक्रिया जुन छ विभिन्न नगरपालिका पछि फरक छ र नगरपालिका आफ्नो चाहिँ लिमिटेसनहरू छ किनभने थुप्रै नक्सा पास हुन आउने र त्यो अनुसारको क्षमता भएको प्राविधिक जनशक्ति सङ्ख्या बजेट रिसोर्सेसहरू प्रक्रियाहरू सबै छैनन् त्यहाँ। सरकारले बनाएको भवन ऐनको कार्यान्वयन गर्ने र नयाँ निर्माण हुने सरकारी तथा निजी भवनहरूको नक्सा पास गर्ने जिम्मा स्थानीय तहलाई छ। त्यहाँ सरकारले तोकेको जिम्मेवारी अनुसारको काम गर्ने दक्ष जनशक्तिको अभाव छ। महानगर र नगरपालिकामा ऐनको प्रभावकारी रूपमा कार्यान्वयन गर्न खोजिए पनि पुराना घरहरू मापदण्ड अनुसारको नहुँदा समस्या सिर्जना भएको हो।
सेफ्टी भन्ने कुरा चाहिँ कस्तो अलि ठुलो शब्द हो होइन, अब सेफ्टी चाहिँ कसरी हामी मापन गर्ने भन्ने कुरा हो होइन। अब बिल्डिङ नयाँ नयाँ कुरा नयाँ बिल्डिङ बन्नेहरूमा त हामीले थोरै हामीले जस्तै 80 भुइँचालो आयो र हामी ठिक छ भन्ने हामी भन्न सक्छौँ। पुरानो घरमा चाहिँ त्यो हामीले आफूले नदेखेको मतलब कसरी कन्स्ट्रक्सन भएको भनेर हामीले भन्न नसकिने अवस्थामा चाहिँ सबै सेफ्टी त हामीले भन्न सकिँदैन। सहरी क्षेत्रभित्र ऐनको कार्यान्वयन गर्न खोजिए जस्तो देखिए पनि विकट क्षेत्र र गाउँपालिकाहरूमा हुने निर्माणको अनुगमनका लागि कुनै संयन्त्र नै छैन। विगतको क्षतिलाई समयसँगै बिर्सँदै जाने हो भने फेरि पनि पुरानै नियति नदोहोरिएला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक हो। ब्रेकपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेन्सना सहितको 8 टोली रुस भ्रमण सकेर स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष तिमेन्सनाले रुस भ्रमणका क्रममा रुसका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गरेको जानकारी दिनुभयो। रुसी संसद नेपालसँग सम्बन्ध विस्तार गर्नका लागि तयार रहेको भेटका क्रममा रुसी पदाधिकारीहरूले बताएको उहाँको भनाइ थियो। अध्यक्ष तिमेन्सनाले G2G मार्फत रासायनिक मल उपलब्ध गराउन सहयोग गर्ने विषयमा पनि छलफल भएको र त्यसमा रुस सरकार सकारात्मक रहेको बताउनुभयो। नेपाल सरकारबाट प्रस्ताव गरी गए कान्ति बाल अस्पतालको स्तर वृद्धि गर्न पनि रुस तयार रहेको उहाँको भनाइ थियो। छ होला धेरैलाई कि नेपालमा पहिलो बाल अस्पताल निर्माण गर्ने कुरामा रुसको सहयोग भएको थियो, जसलाई अहिले हामी कान्ति बाल अस्पताल भन्छौँ। उहाँहरू सरकारबाट प्रस्ताव भएमा त्यसलाई स्तर वृद्धि र अझै थप सहयोग गर्न पनि उहाँहरू तयार हुनुहुन्छ, त्यो कुरा पनि छलफलको क्रममा रहेको छ। त्यस्तै त्यहाँका महानगरहरू नगरपालिकाहरू प्रोभिन्ससँग नेपालका नगरपालिकाहरू र यहाँको प्रोभिन्सहरूले पनि द्विपक्षीय सम्बन्धहरू कायम गरेर जान सक्ने गरिकन सिस्टर सिटी अथवा सिस्टर प्रोभिन्सहरूको रूपमा जान सकिने, खास गरी ललितपुर महानगरपालिकाको अलि अगाडि बढिसकेको छ। अध्यक्ष तिमल सिन्हाले दुई मुलुक बीचको सम्बन्धमा न्यानोपन रहेको उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि लागू हुने गरी सामुदायिक माध्यमिक विद्यालय तहमा छोटो अवधिको सिपमूलक तालिम कार्यक्रम सुरुवात गरेको छ। महानगरले काठमाडौँ महानगर क्षेत्रभित्रका 56 सामुदायिक माध्यमिक विद्यालयमा कक्षा 9 12 विद्यार्थीहरूलाई छोटो अवधिको सिपमूलक तालिम र पुस्तक विहीन शुक्रबार कार्यक्रमको थालनी गरेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले सुरु गरेको यो कार्यक्रम नयाँ नभएर गुरुकुल शिक्षामा लागेको रामलाई निरन्तरता दिएको बताउनु भएको छ। फरक कुरा त होइन, यो पहिला गुरुकुल जुन शिक्षा थियो नि हाम्रो, यो गुरुकुल शिक्षामा हुने चिज बिचमा चाहिँ हामीले विदेशी शिक्षालाई अपनाउँदै गर्दाखेरि त्यसको पनि आदि उदि मात्रै लियौँ, पुरै लिन सकेनौँ र बिचमा हराएको कुराहरू हो। हाम्रा 60+ भइसकेका वडाध्यक्षज्यूहरूले पनि भन्नुहुन्छ, मलाई त सानोमा स्कुलमा शुक्रबार सिकाउँथ्यो, चुलो बोकेर जानुपर्थ्यो भन्नुभयो अघि एकजना वडाध्यक्षज्यूले, स्कुलमा चुलो बोकेर जानुपर्थ्यो सिक्नलाई। अहिलेको बच्चाहरूलाई चाहिँ ज्वानो र जिरामा फरक थाहा छैन, हामीलाई त पकाउनै सिकाउँथ्यो भन्नुहुन्थ्यो। उपप्रमुख सुनिता डङ्गोलले आफ्नो जीवनशैलीलाई व्यवस्थित बनाउने सिप हातमा छैन भने पढेर ल्याएको उच्च नम्बरले काम नगर्ने बताउनु भएको छ। उहाँले विद्यार्थीहरूले शिक्षा मात्र नभएर व्यवहारिक सिप निस्कने वातावरण बनाउनको लागि विद्यालयहरूमा छोटो अवधिको सिपमूलक तालिम लागू गर्न लागेको प्रश्न पार्नुभयो। एक्जाममा कति मार्क आयो, कति पर्सेन्टेज आयो, कति अङ्क ल्यायो, पहिलो भयो, दोस्रो भयो भन्ने कुरा चाहिँ श्रेणीको एकछिनको लागि रमाइलो हुन्छ, एकछिनको लागि महत्त्वपूर्ण जस्तो लाग्छ, तर अन्ततगत जीवनयापन गरिरहँदाखेरि आफ्नो जीवनशैलीलाई कसरी व्यवस्थित बनाउने भन्ने सिप हातमा छैन भने त्यो मार्कले, त्यो अङ्कले, त्यो पर्सेन्टेजले काम गर्दैन। त्यसकारण पनि हामी हाम्रा भाइ बहिनीहरू जब स्कुलबाट बाहिर जानुहुन्छ, स्कुलबाट बाहिर जा गइरहँदाखेरि जीवनको अर्को यात्रा, अर्को पाना, अर्को पाठ, अर्को लेसन सुरु गरिरह यहाँहरूको
दिमागमा किताबी ज्ञान मात्र हैन व्यवहारिक ज्ञान पनि हुनेछ। उहाँले कार्यक्रमले विद्यार्थीहरूलाई शैक्षिक रूपमा मात्र नभई आर्थिक सामाजिक र सांस्कृतिक रूपमा पनि रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। भौगोलिक रूपमा विकट म्याग्दी जिल्लाका अधिकांश विद्यार्थीलाई कमजोर आर्थिक अवस्थाका कारण उच्च शिक्षा अध्ययनका लागि निकै सङ्घर्ष गर्नुपर्दछ। यही चपेटमा परेका म्याग्दीका अब्बल विद्यार्थीहरू अध्ययनबाट वञ्चित हुन नपरोस् भन्दै म्याग्दीले विद्यार्थी परिवारले जेहेन्दार विद्यार्थीलाई विद्यालयसँग जोड्न थालेको छ। एक रिपोर्ट। यमुना शिरपाली र करुणा आचार्य काठमाडौँमा जीव विज्ञान र कम्प्युटर विज्ञान अध्ययन गरिरहेका छन्। म्याग्दीको दुर्गम मानिने धौलागिरी गाउँपालिकाको ताकम र खिवाङका उनीहरूले काठमाडौँमा बसेर अध्ययन गर्न पाउँछौँ भन्ने कल्पना समेत गरेका थिएनन्। हामी विगत क्षेत्रबाट चाहिँ सहरमा झर्नु भनेको नै ठुलो कुरा हो क्या, किनकि हामी चाहिँ टाढा टाढा दुई तिन घन्टाहरू बाटो ट्राभल गरेर अनि स्कुल जानुपर्छ नि त, अनि त्यस्तो क्षेत्रबाट चाहिँ यस्तो ठाउँमा आउनु भनेको नै ठुलो अपर्च्युनिटीको कुरा हो, किनभने अब हामी त मिडल क्लासको फ्यामिली हो नि त, अनि त्यही भएर चाहिँ हामी दुई तिन घन्टा ट्राभल गरेर चाहिँ स्कुल पढ्न पनि धौधौ हुन्थ्यो, अनि हाम्रो चाहिँ त्यस्तो काठमाडौँ आएर पढ्ने यस्तो अवसरहरू पनि मिल्दैन के, म्याक्सिमम् बजारमा आएर पढ्नलाई चाहिँ अवसर अपर्च्युनिटीहरू मिल्दैन। धेरै नै खुसी हो, जस्तो विकट ठाउँबाट पनि यो काठमाडौँमा आएर पढ्न पाउनु भनेको पनि आफूमै पनि एउटा भाग्यको कुरा हो होइन। त्यति हुँदाहुँदै पनि अब काठमाडौँमा विगत ठाउँबाट काठमाडौँमा यति ठुलो अपर्च्युनिटी पाएर पढ्न पाउनु पनि हाम्रो लागि त सौभाग्यकै कुरा रहिरहन्छ। त्यति हुँदाहुँदै पनि धेरै नै साथ सहयोग गरिरहनु भयो, त्यसमा उहाँहरूले हामीलाई आर्थिक रूपमा पनि सहयोग गर्दै आउनुभयो। धेरै तरिकाबाट सहयोग हुँदाखेरि आफ्नो पढ्ने मनोबल र वातावरण नै सिर्जना गराइदिएको थियो। म्याग्दीमा कक्षा 10 अध्ययन हुने 63 सामुदायिक र 11 संस्थागत गरेर 74 विद्यालय छन्। यी विद्यालयबाट हरेक वर्ष कम्तीमा 2000 विद्यार्थी कक्षा 11 भर्ना हुन योग्य हुने जिल्ला शिक्षा समन्वय इकाइको तथ्याङ्क छ। यीमध्ये कतिपय कमजोर आर्थिक अवस्थाले कक्षा 11 पढाइ पुरा गर्न सक्दैनन्। आर्थिक अभावकै कारण अध्ययनबाट वञ्चित नबनुन् भन्दै हरेक वर्ष सरकारी विद्यालयका 2 अब्बल विद्यार्थीलाई विद्यालयसँग जोड्ने काम म्याग्दीले विद्यार्थी परिवारले गरिरहेको छ। म्याग्दी एउटा विकट पिछडिएको ठाउँको विद्यार्थी भाइ बहिनीहरू जो 10 पछाडि चाहिँ के पढ्ने भनेर उनीहरूको भविष्य सुनिश्चित नहुँदै गर्दाको भाइ बहिनीहरूलाई चाहिँ काठमाडौँसम्म ल्याएर हामी चाहिँ एउटा मिडिएटरको रूपमा काम गरिरहेका छौँ, जसमध्ये चाहिँ नर्मली चाहिँ जनजाति र नर्मली अझै हामी विशेष प्रायोरिटी चाहिँ सरकारी स्कुलबाट जुन एसएलसी पास आउट भएका भाइ बहिनीहरूलाई चाहिँ अझै फोकस गरेर उनीहरूलाई चाहिँ काठमाडौँको छुट्टै कलेजहरूमा कोरिलेसन कोलाबोरेसनबाट चाहिँ उनीहरूलाई स्कलरसिपहरू दिने गरेका छौँ। म्याग्दीलाई लाहुरेको जिल्ला भनेर चिनिने भएकाले पनि धेरैको रोजाइ भर्ती वा परदेश हुने गरेको छ। 2078 जनगणना अनुसार यहाँको जनसङ्ख्या 1,07,000 छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीको गत माघदेखि चैत्र मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने जिल्लामा 2,000 बढीले नयाँ राहदानीका लागि दरखास्त दिएका छन्। यसले पनि म्याग्दीका धेरै युवाहरू वैदेशिक रोजगारीतर्फ आकर्षित भएको देख्न सकिने समाजशास्त्रीहरू बताउँछन्। उहाँहरू रोजगारकै सिलसिलामा जानुहुन्छ पढ्ने भन्दा, म्याग्दी केसमा त टोटली रोजगार नै हो, वैदेशिक रोजगारको लागि आर्थिक रूपमा सम्पन्नताको लागि गएको हुनुहुन्छ होइन। तर अब अन्य कन्ट्री अन्य देशहरूमा चाहिँ शैक्षिक योग्यताको लागि नै पढ्न जानुभएको छ, तर शैक्षिक योग्यतामा पढ्न गएर पनि उहाँहरूको सेटलमेन्ट हेर्ने भने उहीँ बस्ने उहीँ पिआर लिने त्यो ट्रेन छ, त्यो ट्रेनले त भोलि नेपाली समाज कहाँ पुग्छ त भन्ने कुरा पनि प्रश्न चिन्ह चाहिँ छ। सदरमुकाम बेनीमा रहेको म्याग्दी बहुमुखी क्याम्पसमा स्नातक तह पहिलो वर्षमा 120 विद्यार्थी भर्ना भएकोमा चौथो वर्षको अन्त्यमा मुस्किलले 40 विद्यार्थी मात्रै रहने क्याम्पस प्रमुख गोरखबहादुर जीसी बताउनुहुन्छ। कर्मचारी संयन्त्रमा औँलामा गन्न सकिने म्याग्दीका कर्मचारीहरू छन्। अझै जिल्लामा रिक्त रहेका विज्ञान गणित अङ्ग्रेजी विषयमा अध्ययन गराउने शिक्षकको दरबन्दीमा शिक्षक पाउनै मुस्किल हुने प्रधानाध्यापकहरूको गुनासो छ। यसो हुनुमा अब्बल विद्यार्थीहरू आर्थिक समस्याका कारण रोजगारी खोज्दै परदेशको यात्रामा निस्कनु नै प्रमुख कारणका रूपमा लिन सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नयाँ सरकार गठनको लागि दावी पेश गर्न आह्वान गर्नु भएको छ।
मुख्यमन्त्री खगराज अधिकारीले वैशाख 9 गते सदनबाट विश्वासको मत पाउन नसकेपछि नयाँ सरकार गठन गर्न आह्वान भएको हो। प्रदेश प्रमुख गुरुङ नयाँ सरकार गठनको लागि 3 दिन अर्थात वैशाख 14 गते दिउँसो 4 बजेसम्मको समय दिनु भएको छ। नेपालको संविधानको 168 को उपधारा 2 अनुसार सरकार गठन गर्न आह्वान भएको छ। उक्त उपधारा अनुसार प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा प्रदेश सभा सदस्यले मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुख गुरुङले आह्वान गर्नु भएको छ। एमाले नेतृत्वको अधिकारी सरकार पनि यही धारा अनुसार गठन भएको थियो। 60 सदस्य प्रदेश सभामा सरकार बनाउन 31 जना भए बहुमत पुग्छ। प्रदेश सभामा नेपाली काङ्ग्रेसको 27, माओवादी केन्द्रको 7, एमालेको 22, एकीकृत समाजवादीको 1, राप्रपाको 2 सांसद छन्। नेपाल उड्डयन प्राधिकरणले सोमबार राति फ्लाइ दुबईको जहाजको इन्जिनमा भएको आगलागीको घटनामा चरा ठोकिएको भ्रमपूर्ण सूचना फैलाएको दावी गर्दै फ्लाइ दुबईका नेपाल प्रमुख र स्टेसन म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाएको छ। फ्लाइ दुबईको जहाजको इन्जिनमा खराबी आएको भन्दै पाइलटले एटिसीलाई जानकारी गराएका थिए, तर फ्लाइ दुबईले भने ट्विट गर्दै सम्भवतः चरा ठोकेको हुन सक्ने बताएको थियो। प्राधिकरणले भने भौतिक रूपमा गरेको निरीक्षणबाट चरा ठोकिएको विषय पुष्टि हुन नसकेको बताएको छ। प्राधिकरणले भ्रमपूर्ण समाचार फैलाएको भन्दै फ्लाइ दुबईका कन्ट्री म्यानेजर र एयरपोर्ट म्यानेजरको एयरपोर्ट पास निष्क्रिय पार्ने निर्णय गरेको जनाएको छ। प्राधिकरणका अनुसार सोमबार के कारणले जहाजको इन्जिन पट्किएको हो, के कारणले आगो देखिएको हो भन्ने बारे संयुक्त अरब इमिरेट्सको नागरिक उड्डयन प्राधिकरणबाट जानकारी लिने छ। 168 यात्रु बोकेर सोमबार राति फ्लाइ दुबईको जहाज कोटेश्वर तर्फबाट उड्दै गर्दा कोटेश्वरको आकाशमा विस्फोटको आवाजसँगै इन्जिनमा आगोको लपका देखेको थियो। जहाजका पाइलटले काठमाडौँ विमानस्थलको टावरलाई आफ्नो जहाजको बायाँ इन्जिनमा आगलागी भएको जानकारी दिएका थिए। उनीहरूले टावरका एटिसीलाई जहाज एउटा इन्जिनको भरमा उचाइमा चढिरहेको तर आकस्मिक अवतरण गर्न काठमाडौँमै फर्किने बताए पनि पछि उक्त जहाज दुबई नै गएको थियो। स्थानीय समयअनुसार राति 12:11 उक्त जहाजले दुबईमा सफल अवतरण गरेको थियो। सुन्ने औलो अबको थालनी नवीनतम कार्य कार्यान्वयनमा लगानी भन्ने नारासहित विश्व औलो दिवस मनाइएको छ। नेपालमा पनि विविध जनचेतनामूलक कार्यक्रम गरे विश्व औलो दिवस मनाइएको हो। विश्व स्वास्थ्य संगठन WHO को आह्वानमा सन् 2008 यसका सदस्य राष्ट्रले अप्रिल 25 विश्व औलो दिवसका रूपमा मनाउँदै आएका छन्। नेपालले विश्व समुदायमा गरेको प्रतिबद्धता अनुसार सन् 2025 औलो निवारण गर्ने लक्ष्य लिएको छ। काठमाडौँमा स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले औलो दिवसको अवसरमा कार्यक्रमको आयोजना गरे। औलो बारे जनचेतनामूलक कार्यक्रम गरिएको छ। कार्यक्रममा एनडीटी तथा कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले विगत 10 वर्षको तुलनामा औलो नियन्त्रणमा सरकारले सफलता हासिल गरिरहेको दावी गर्नुभयो। विगत 10 वर्षको तुलनामा हामीले हेर्ने धेरै प्रगति भएको मलाई सम्झना छ। 3,000 भन्दा बेसी केस थिए 70 भन्दा अगाडिसम्म, अहिले लास्ट इयरको 500 भन्दा कम केसहरूमा आइपुगेको अवस्था, जुन चाहिँ घटाउनलाई धेरै कठिन हुन्छ। जति कम हुँदै जान्छ त्यो लोडलाई घटाउनको लागि हामीलाई गतिविधिहरू धेरै गर्नुपर्ने हुन्छ। यो हिसाबमा आउँदाखेरि धेरै प्रगति गरेका छौँ। हामीसँग चुनौती पनि छ, किनभने हामीले हाम्रो देशलाई मात्रै हेरेर पनि हुँदैन। इन्डियाको केसहरू बढी भयो भने झनै चुनौती हुन्छ, हामीहरूले देशभित्रै उत्पादन हुने र आउने दुईटैलाई रोक्नलाई पनि कठिन हुन्छ। त्यस्तै स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले औलो नियन्त्रण गर्दै नेपाल लाखौँबाट सहयोगमा आउनु आफैमा खुसीको कुरा भएको बताउनु भएको छ। अब हामी स्पष्ट खाका सही जुन अहिले अगाडि आएको छौँ त्यसलाई पनि इनोभेटिभ तरिकाले यो स्वास्थ्य साक्षरता भन्छु म, स्वास्थ्य साक्षरतामा यहाँ साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र कुन ठाउँमा पुग्न नसकेको ठाउँमा तपाईँहरूको कलम पुग्न सक्छ र त्यो अहिलेको यो बसाइको महत्त्वपूर्ण अब्जेक्टिभ नै त्यही हो कि यो कुरालाई सबैले आफ्नो ठाउँमा आफ्नो अभिभावकलाई कसरी चाहिँ वहन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ छलङ्ग पारेर यो तह तत्ता सबैमा पुग्यो भने राम्रो हुने कुराहरू मैले राखेँ।
औलोको कारण बिरामीमा पक्षीघात र मस्तिष्क घातको जोखिम हुने गरेको चिकित्सकहरूले बताएका छन्। औलो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सरुवा रोग हो। औलो संक्रमित एनोफिलस जातको पोथी लामखुट्टेको टोकाईबाट लाग्ने गर्दछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ पालु आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले समयमै गुणस्तरीय काम नगर्ने निर्माण कम्पनीसँगको ठेक्का सम्झौता रद्द गर्ने चेतावनी दिनुभएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। विकास परियोजनाहरूको कामलाई व्यवहारिसी बनाउने समयमा गुणस्तरीय काम सम्पन्न नगर्ने निर्माण कम्पनीहरूसँग ठेक्का सम्झौता तोडेर नयाँ विकल्पमा जान सरकार तयार रहेको मन्त्री ज्वालाको भनाइ थियो। उहाँले विकास आयोजनाहरूको कामलाई अस्त व्यस्त बनाउने अवस्थाबाट मुक्त गराउन आफूले सम्बन्धित पक्षलाई सचेत गराएको पनि संसदलाई जानकारी दिनुभयो। समयमा काम गर्नुपर्ने र त्यो पनि गुणस्तरीय काम गर्नका निम्ति हामीले जुन खालको निर्देशन दिएका छौँ, जुन किसिमले प्रयास गरेका छौँ, यसमा कहीँ कतै कम्प्रोमाइज हुँदैन र समयमा काम सम्पन्न नगर्ने, ठेक्का लिने र ती ठेक्काहरू चाहिँ अस्तव्यस्त बनाउने, व्यवहारिसे बनाउने खालको अवस्थाबाट चाहिँ ती योजनाहरूलाई मुक्त गर्नका निम्ति, ती ठेक्का तोड्नका निम्ति पनि हामी चाहिँ तयार छौँ र ती ठेक्का तोडिसकेपछि नयाँ ठेक्का अथवा चाहिँ नयाँ विकल्पमा जानुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यसका निम्ति पनि मन्त्रालय तयार रहेको कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। मन्त्री ज्वालाले राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणको काममा तीव्रता दिन पनि सम्बन्धित सबै पक्षलाई निर्देशन दिएको उल्लेख गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 2024 हुने राष्ट्रपति निर्वाचनमा पुनः उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। राष्ट्रपति बाइडेनले मङ्गलबार एक भिडियो सार्वजनिक गर्दै राष्ट्रपतिको उम्मेदवारको लागि औपचारिक अभियान सुरु गर्नुभएको हो। डेमोक्राटले बाइडेनले दोस्रो कार्यकालको लागि दावी गर्ने संकेत गर्दै आइरहेको थियो। राष्ट्रपति बाइडेनले स्वतन्त्रता र अधिकार खतरामा परेको भन्दै यो सन्तुष्ट हुने समय नभएकाले आफू दौडिरहेको बताउनु भएको छ। 80 वर्षे बाइडेन अमेरिकी इतिहासकै सबैभन्दा वृद्ध राष्ट्रपति हुनुहुन्छ। सन् 2024 हुने चुनाव जितेमा सन् 2029 दोस्रो पुनः कार्यकालपछि उहाँ 86 वर्षको हुनुहुनेछ। अमेरिकी भावनाको पुनः स्थापना गर्ने बाचा गर्नुभएका बाइडेनले सन् 2020 चुनावमा रिपब्लिकन उम्मेदवार डोनाल्ड ट्रम्पलाई पराजित गर्नुभएको थियो। डेमोक्रेटिक उम्मेदवारीको लागि उहाँसँग अहिलेसम्म कुनै प्रमुख प्रतिद्वन्दी छैनन्, अर्थात् पार्टीमा बाइडेनको उम्मेदवारीको सहज बाटो निश्चित छ। तर पनि उमेरका कारण राष्ट्रपतिमा दोहोरिनुहुन्न भने मत भने डेमोक्रेटिकभित्र रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाइडेनले राष्ट्रपति पदको लागि फेरि उम्मेदवारी दिने घोषणा गरेसँगै उपराष्ट्रपति कमला ह्यारिसले आफू पनि उपराष्ट्रपतिको दौडमा रहेको बताउनु भएको छ। सन् 2020 58 वर्षीय कमला ह्यारिस अमेरिकाको पहिलो महिला उपराष्ट्रपति बन्नु भएको थियो। उहाँले सामाजिक सञ्जाल ट्विटर मार्फत पुनः चुनाव लड्ने घोषणा गर्नु भएको छ। अब पालो खेल समाचारको।
इन्डियन प्रिमियर लिग आइपिएलमा चापी विजेता गुजरात टाइटन्स अनि मुम्बई इन्डियन्सलाई फराकिलो अन्तरले पराजित गरेको छ। घरेलु मैदान नरेन्द्र मोदी क्रिकेट स्टेडियममा गुजरातले मुम्बई इन्डियन्सलाई 55 रनले पराजित गरेको हो। गुजरातले दिएको 208 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 9 विकेट गुमाएर 152 रन मात्र बनाउन सक्यो। मुम्बईका लागि निहाल बाधिराले 40, क्यामरुन गिरिनले 33 रन बनाउनु भयो। सूर्य कुमार यादवले 23 रन, गुजरातका नूर अहमदले 3 तथा मोहम्मद शर्मा र राशिद खानले 2-2 विकेट लिए। कप्तान हार्दिक पाण्डेको नाममा 1 विकेट रह्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 207 रन बनायो। गुजरातका सुमन गिलले 56, डेभिड मिलरले 46, अनुभव मनोहरले 42 र राहुल तिबितिया 5 बलमा 20 रन बनाएर अभिजित रहे। मुम्बईका पीयूष चावलाले 2 विकेट लिए। साबिक विजेता गुजरात 7 खेलमा 5 जित र 2 हारका साथ 10 अङ्कसँगै दोस्रो स्थानमा उक्लिएको छ। 5 पटकको च्याम्पियन्स मुम्बई 7 खेलमा 4 हार र 3 जितका साथ अङ्क तालिकाको 7 स्थानमा छ। एससी प्रिमियर कपमा सिङ्गापुरलाई कुवेतले 4 विकेटले पराजित गरेको छ। सिङ्गापुरले दिएको 114 रनको छिनो लक्ष्य पछ्याएको कुवेतले 26.3 ओभरमा 6 विकेट गुमाएर लक्ष्य भेटाएको हो। कुवेतलाई जित दिलाउने क्रममा ओपनर अदनाम इर्देशले सर्वाधिक 38 रन बनाए। त्यस्तै मेत भावसर 27 र एसएन पटेल 21 रनमा अभिजित रहे। सिराज खानले 10 रनको योगदान गरे। कुवेतका 3 खेलाडीले 1 अङ्कको रन बनाउँदा एक खेलाडीले खाता नै खोल्न सकेनन्। सिङ्गापुरको लागि अक्षय पुरी र विनोद बस्करणले 2-2 तथा आदित्य बाहगार्बा र थिसल्पन ओमाई दुराले 1-1 विकेट लिए। यसअघि त्रिवे क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको सिङ्गापुर 31.4 ओभरमा 113 रनमा अल आउट भएको हो। सिङ्गापुरका 3 खेलाडीले मात्र दोहोरो अङ्कको रन बनाउँदा अन्य खेलाडीले 1 अङ्कको मात्र रन बनाउन सके। सिङ्गापुरका लागि अमर रत्या कौले सर्वाधिक 45 रन बनाउँदा मनप्रीत सिंहले 28 र थेलेपन ओमाई दुराले 13 रनको योगदान गरे। सिङ्गापुरलाई सस्तैमा रोक्न कुवेतका मोहम्मद असलाम एक्लैले 5 विकेट लिए। त्यस्तै सिराज खानले 3 विकेट लिँदा एसएन पटेल र अदनान इर्देशले 1-1 विकेट लिए। जेसँगै कुवेतको सेमी फाइनलको सम्भावना रहेको छ। उसको 3 खेलबाट 4 अङ्क रहेको छ। सिङ्गापुर भने प्रतियोगितामा सबै खेलमा पराजित हुँदै बाहिरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ। अर्को ब्रेक हो। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। ज्यादा जाँदै मुख्य समाचार पुनः एकपटक। बारा 2 जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विजयी, जनमत पार्टीका शिवचन्द्र कुशवाहा 5081 मतले पराजित। चितवन 2 रवि लामिछाने आफ्नो रेकर्ड तोड्दै भारी मतान्तरले विजय। सोडिम वाग्लेले भत्काए तनहुमा काङ्ग्रेसको विरासत। उपनिर्वाचनमा बेहोर्न परेको लज्जास्पद हारले ठुला भनेका दलहरूलाई लाग्यो ठुलै झट्का। सच्चिने कि सकिने भन्दै कार्यकर्ताले उठाउन थाले प्रश्न। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको एजेन्डा बारे संसदमा छलफल हुनुपर्ने एमालेको माग। काङ्ग्रेस सांसदको प्रस्ताव, मुलुकको आर्थिक संकट टार्न बाँदर निर्यात गरौं। त्राई मधेस फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको प्रक्रिया चाँडै टुङ्ग्याउने सरकारको निर्णय। जग्गा कित्ताकाट समिति विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाउने। सन् 2024 हुने राष्ट्रपति निर्वाचनमा पुनः उम्मेदवारी दिने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। उपराष्ट्रपति कमला ह्यारिसको पनि दोहोरिने चाहना। र इन्डियन प्रिमियर लिग आइपिएलमा साबी विजेता गुजरात टाइटन्सको शानदार जित। 5 विकेटको विजेता मुम्बई इन्डियन्स 55 रनको फराकिलो अन्तरले पराजित। म
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।